फेसबुकमा राख्न केपी ओलीले मागे सर्वसाधारणसँग तस्बिर। मेरो उम्मेदवारी खारेजी एमालेको पराजित मानसिकताको उपज भन्दै राजु गुरुङको भनाई। प्रत्यक्ष चुनाव लड्ने यो नै अन्तिम पटक हो भन्दै पम्फा भुसालले भनिन्। प्रधानमन्त्री कपको तयारी पुरा, विजेतालाई 10 लाख दिइने। कांग्रेसको संकल्प 5 वर्षमा 50% विद्युतीय गाडी। कांग्रेसको आरोप कोभिड-19 को मानवीय क्षतिमा केपी ओली मुख्य जिम्मेवार। स्वार्थको द्वन्द्व सम्बन्धी कानून ल्याउने कांग्रेसको घोषणा। कांग्रेसको घोषणा पत्र 7% को आर्थिक वृद्धि, 12.5 लाख नयाँ रोजगारी। 1 करोड हाराहारीमा महापुरुषको ओपनिङ। हलमा दर्शक भेट्दै हरिवंश आचार्य। अमेरिकी र्यापर स्नुप डगले शेयर गरे नेपाली बालिकाको डान्स भिडियो। महापुरुषलाई शनिबार 1.5 करोड अमेरिका प्रदर्शनमा भाग लिन हरिवंश न्युयोर्क जाँदै। वर्षामा 542 जनाले गरे एमाले परित्यागको घोषणा। पहिले हजुरआमा र काकीको हत्या गरे, राष्ट्रपतिबाट कैद बिना भएको 1.5 महिना नबित्दै अर्को हत्यामा संलग्न। निर्वाचन आयोगले सोध्यो एमाले उम्मेद्वार सूर्य थापालाई स्पष्टीकरण। प्रत्यक्ष 100 सिट जित्ने एमाले अध्यक्ष केपी ओलीको दाबी। भीम रावलको प्रश्न, दार्चुलाको घटनामा बोल्न परराष्ट्र मन्त्रालयको घाँटी कसले अठ्यायो? विश्वविद्यालयमा प्रधानमन्त्री, कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्था हटाउने कांग्रेसको प्रतिबद्धता। दार्चुला घटनामा आफ्नो लापरवाहीले बालकको मृत्यु भएको भारतीय कम्पनीको स्वीकारोक्ति। विस्फोटमा नेपाली बालक मारिएको घटनामा भारतीय पक्षले गल्ती स्वीकारिसकेपछि के भयो, यसबारे महत्त्वपूर्ण जानकारी। फिलिपिन्समा बाढी पहिरो, 47 जनाको मृत्यु, 60 व्यक्ति बेपत्ता। स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी आयोगद्वारा खारेज गरियो। रविन्द्र मिश्रको प्रश्न, राजाले गल्ती गर्न नहुने, गल्ती नगर्ने राजा कहाँ छन्? कांग्रेसले काठमाडौँलाई अन्तर्देशीय रेलले जोड्ने, मेची काली पनि रेल कुदाउने। नारायणी नदीमा सञ्चालन हुन थाले मोटरबोट। रविन्द्र मिश्रले माओवादीका अध्यक्ष दाहाललाई ज्यानमाराको संज्ञा दिएपछि भयो हंगामा। देशका 80% विद्यालयमा इन्टरनेट सेवा पुर्याइने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्म 2079 साल कार्तिक 13 गते आइतबार, इस्वी सम्म 2022 अक्टोबर 30 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। विस्फोटमा नेपाली बालक मारिएको घटनामा भारतीय पक्षले गल्ती स्वीकारेको प्रसङ्गबाट। सडक निर्माणका क्रममा भारतीय पक्षले विस्फोट गराउँदा दार्चुलामा नेपाली बालकको मृत्यु भएको घटनामा भारतले गल्ती स्वीकार गरेको छ। पीडित परिवारसँगको छलफलका क्रममा शनिबार भारतीय पक्षले गल्ती स्वीकार गरेको व्यास गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामीले बताउनु भएको छ। अहिले हामी छलफलमै छौँ। भारतीय कम्पनीले गल्ती स्वीकार गरेको छ। उनले भने अरू बालबच्चालाई कक्षा 12 सम्म पढाउने र परिवारको एकजनालाई कम्पनीमा रोजगारी दिने भनेका छन्। पीडित परिवारले भने उचित क्षतिपूर्ति माग गरेका छन्। विस्फोट गराउने निजी कम्पनी भएकाले आफूहरूलाई रोजगारी भन्दा पनि उचित क्षतिपूर्ति दिनुपर्ने पीडित परिवारको माग रहेको छ। महाकाली नदी पारी भारतले ताबाघाट लिपिलेक सडक फराकिलो गर्ने क्रममा गर्ग एन्ड गर्ग कम्पनीले विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर व्यास गाउँपालिका 2 का दुम्लिङका 12 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। घटनापछि शनिबार पीडित परिवारलाई लिएर दार्चुलाका जनप्रतिनिधिको टोली छलफलका लागि भारत समेत गएको थियो भने अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा बिना सूचना विस्फोट गराएर ज्यादती गरेकाले यथाशीघ्र यस्तो गतिविधि रोक्न उनीहरूले भारतीय पक्षलाई आग्रह समेत गरेका छन्। पहाड फुटाउनका लागि गरिने विस्फोटले नेपालीले बारम्बार दुःख पाउने गरेका छन्। आइन्दा यस्तो घटना नघटुन् त्यसका लागि के सोच्नुपर्छ, पालिकाका अध्यक्ष धामीले भने। विस्फोटले नेपालतर्फ पैदल हिँड्ने बाटो समेत हिँड्न लायक छैन भन्दै बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार रविन्द्र मिश्रले देशलाई राजनीतिको भुमरीबाट बचाउन राजा चाहिने बताएका छन्। राजा देशका लागि अति आवश्यक भइसकेको भन्दै विगतमा राजाले गल्ती गर्नु स्वाभाविक भएको पनि दाबी गरेका छन्। मान्छे मारेर आउनेले यो मुलुकमा शासन गर्न हुने, माडीमा दिउँसै बसमा बच्चा र वृद्ध जलाउनेले त्यही बाटोबाट चुनाव जित्न हुने, पृथ्वीनारायण शाहको शालिग भत्काउनेले गोर्खामा गएर चुनाव जित्छु भन्न हुने अनि यो देशमा राजाले गल्ती गर्न नहुने। मिश्रको प्रश्न थियो, संसारमा गल्ती नै नगर्ने राजा कहाँ छन्? मलाई देखाउनुस्। राजा मेरो लागि चाहिएको होइन,
तर देशका लागि राजनीति गर्ने हो भने यो देश जुन प्रकारको राजनीतिमा पर्दैछ, पहिला हामी अमेरिका रुसको शीत युद्धको कुरा गर्थ्यौं, अब त्यो शीत युद्ध सरेर दक्षिण एसियामा आउँदैछ। दुईतिर चीन र भारत उठेर आउँदैछन् अनि त्यसमा पश्चिम चासो छ र त्यसमा जहाँ कुनै क्षतिकृत नभएको संस्था छैन, त्यो राजनीतिको भुमरीमा परेको देशलाई जोगाउन राजा र राज संस्था चाहिन्छ भन्दै उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले ठूला दलले मुलुकहरूलाई दुर्गतिमा पुर्याएको अब हलोले भलो गर्ने दावी गरेका छन्। ठूलो दलको अति भो, यिनीहरूले यो दुर्भाग्य अब देशले भोग्न नपरोस् भनेर त्यसको तयारी गर्न राप्रपा अगाडि लम्किएको छ। अब हलो आयो, अगाडि बढ्यो होला, हलोले भलो गर्छ भन्दै उनले भनेका छन्। नेपाली कांग्रेसले प्रविधिको प्रयोग मार्फत विद्यार्थीलाई शिक्षण सेवा प्रदान गर्न आगामी 5 वर्षमा देशभरका 80% विद्यालयमा इन्टरनेट सेवा पुर्याउने संकल्प गरेको छ। कांग्रेसले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि आज सार्वजनिक गरेको पार्टीको चुनावी संकल्प पत्र घोषणा पत्रमा गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि देशभरका 80% विद्यालयमा इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको हो। कांग्रेसले 15 देखि 24 वर्ष उमेर समूहका महिलाको साक्षरता दर 92% रहेकामा आगामी 5 वर्षमा उक्त साक्षरता दर 75% पुर्याउने, कक्षा 11 मा भर्ना हुने दर कम्तीमा 50% पुर्याउने, माध्यमिक तहको परीक्षा प्रणालीलाई एकीकृत बनाइने र शैक्षिक क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै संघीय शिक्षा ऐनमा उचित व्यवस्था गर्ने जनाइएको छ। विद्यालय शिक्षाको संरचनालाई बालबालिकाको मनोविज्ञानको आधारमा परिवर्तन गर्न बालक कक्षादेखि 3 कक्षासम्म पूर्व आधारभूत तहलाई पहिलो प्राथमिकतामा राखी कक्षा 4 देखि 8 सम्म आधारभूत तह र कक्षा 9 देखि 12 सम्म माध्यमिक तह बनाइने तथा संविधानको मर्मानुसार गुणस्तरीय शिक्षामा सबैको पहुँच पुर्याउने साथै प्रविधि शिक्षालाई विशेष जोड दिने घोषणा पत्रमा उल्लेख गरिएको छ। यानि कि देशका 80% विद्यालयमा इन्टरनेट सेवा पुर्याइने बताइएको छ। चुनाव नजिकैसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले थप सक्रियता बढाएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा लगातार गइरहेका ओली काठमाडौँ लगायतका अन्य क्षेत्रको गतिविधिमा पनि सामेल हुँदै आएका छन्। फेरि पनि प्रधानमन्त्री बन्ने दौडमा रहेका ओलीले भर्चुअल गतिविधिमा पनि सक्रिय भएका छन्। केही दिन अगाडि 4 कार्तिकमा मात्रै आफ्नो फेसबुक पेजमा फोन नम्बर पठाउनेहरूसँग ओलीले कुरा गरेका थिए। कुरा गरेका मध्ये केहीसँग संवाद सार्वजनिक समेत गरेका छन्। टेलिफोन संवादपछि ओलीले तस्बिर माग्दै फेसबुक पेजमा पोस्ट गर्नतिर लागेका छन्। थाहै नपाई कति धेरै साथीहरूसँग यस्ता सेल्फी खिचिएका होलान्। साथीहरूले मसँग खिचेका तस्बिरहरू फेसबुक कमेन्ट बक्समा पठाउनु भयो भने म समय मिलाएर हेर्नेछु, केही तस्बिर सहित ओलीले आज फेसबुकमा लेखेका छन्। 5 कार्तिक बिहान आफ्नो निवास बालकोटमा देखिएको सूर्योदयको दृश्य राखेर ओलीले तस्बिर माग्न थालेका हुन्। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। राष्ट्रिय खेलकुद परिषद राखिबको आर्थिक सहयोगमा नेपाल क्रिकेट संघ क्यानको आयोजनामा यही कार्तिक 13 देखि 26 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा प्रधानमन्त्री कप क्रिकेट हुँदैछ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले प्रतियोगिताको लागि सबै तयार पूरा भएको बताए। यसअघि कार्तिक 12 गतेदेखि नै सुरु गर्ने भनिए पनि चाडपर्वले गर्दा प्रतियोगिता 1 दिन पछि पनि सुरु हुने भएको हो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम गरी कुल 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टिमलाई 2 समूहमा विभाजन गरेर खेलाइनेछ। दुवै समूहले लिग खेलेपछि शीर्ष 2 टिम सेमिफाइनल प्रवेश गर्नेछन्। सेमिफाइनल प्रवेश विजेता 2 टिम बीच कार्तिक 26 गते त्रिवी क्रिकेट मैदानमा फाइनल खेल हुनेछ। उद्घाटन खेलमा कार्तिक 13 गते आइतबार समूह एमा रहेका 2 विभागीय टोली एपीएफ र त्रिभुवन आर्मी क्लब भिड्नेछन्। यस्तै कार्तिक 13 गते यानि कि आज समूह बी मा रहेका नेपाल पुलिस क्लब र बागमती प्रदेश मूलपानी मैदानमा खेल हुनेछ। यसअघि हरेक टिमलाई 6 खेल खेल्ने अवसर दिने र विजेता र उपविजेता सहित अन्य पोजिसन पनि छुट्याउने गरी खेल गराउने तयारी भए पनि समूह चरणपछि सेमिफाइनल र फाइनल खेल मात्र हुने भएको छ। विशेष गरी प्रधानमन्त्री कपको तयारी पुरा भएको छ भने विजेतालाई 10 लाख समेत दिने भएको छ। पर्सामा 542 जनाले नेकपा एमाले परित्याग गरेको घोषणा गरेका छन्। नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सदस्य कदम रसुल, 3 जना मधेस प्रदेश समिति सदस्य, संविधान सभाका सदस्य फुलजरी देवी, इस्लाम हवारी लगायतले पार्टी परित्याग गरेका हुन्। उनीहरूले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै नेकपा एमालेको विभिन्न पद र जिम्मेवारीबाट सामूहिक पार्टी परित्याग गरेको बताएका छन्। जनता समाजवादी पार्टी जसपासँग भएको गठबन्धन अपवित्र रहेको भन्दै उनीहरूले पार्टीको निर्णयप्रति असन्तुष्टि जनाउँदै आएका थिए। नेकपा एमाले मधेस प्रदेश कमिटी सदस्य तथा पर्सा क्षेत्र नम्बरका इन्चार्ज बाबुराम कौशिकका अनुसार पार्टीको निर्णयप्रति असन्तुष्ट नेता कार्यकर्ताहरूको बैठक बसेको थियो। एमाले नेतृत्व उत्तरदायी हुनुको साटो जनभावना र पार्टीको मर्म विपरीत गएकाले बाध्य भएर पार्टी परित्याग गरेको कौशिकले बताएका छन्। यानि कि पर्सामा 542 जनाले एमाले परित्यागको घोषणा गरेका छन्।
दर्शक महानुभावहरू, संविधान दिवसको दिनमा राष्ट्रपतिले आममाफी र कैद मिनाहा गर्ने चलन छ। कैदीको असल चालचलन र मुद्दाको प्रकृति हेरेर राष्ट्रपतिले आममाफी र कैद मिनाहा गर्छन्। यस वर्षको असोज 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अदालतबाट दोषी ठहर भएर विभिन्न कारागारमा कैदी जीवन बिताइरहेका 21 जनालाई आममाफी र 681 जनाको 50% कैद मिनाहा घोषणा गरेकी थिइन्। यी 681 जना मध्ये एक थिए नवलपुरको गैंडाकोट 7 का 34 वर्षीय सुरेश बहादुर कुमाल। 10 वर्ष अघि कार्तिक 11 गते आफ्नै हजुरआमा र काकीको हत्या गरेका थिए उनले। त्यो अभियोग प्रमाणित भएपछि कुमारलाई नवलपरासी जिल्ला अदालतले सर्वस्व सहित जन्म कैदको सजाय सुनाएको थियो। मकवानपुरको भीमफेदी कारागारमा कैद भोगिरहेका कुमारलाई असल चालचलन भएको भन्दै राष्ट्रपतिले माफी दिइन्। कैदमुक्त भएपछि कुमार कारागारमा चिनजान भएका जीवन नेपाली नामका व्यक्तिलाई खोज्दै माडी पुगे। जबरजस्ती करणीको मुद्दामा कारागार पुगेका थिए जीवन। सुरेश भन्दा केही समयपछि छुटेका उनी माडी 4 शीतलपुर घोसरीमा बस्थे। कारागारमा दोस्ती भएका सुरेशलाई भेट्दा जीवन खुसी भए। आफ्नै दाइको फर्निचर उद्योगमा काम लगाइदिए। काम दाइकोमा गरे पनि सुत्न भने सुरेश जीवनकै घरमा जान्थे। सामान्य तरिकाबाट दिन चल्दै थिए। शुक्रबार साँझतिर मदिरा सेवन गरेपछि उनीहरू बीचमा भनाभन भयो। रिसले भाउन्न भएका सुरेश घरमा अरू कोही नभएको समयमा जीवनको कोठामा छिरे। पछाडिबाट धारिलो हतियारले टाउकोमा प्रहार गरे। टाउकोमा पटक पटक प्रहार गरेपछि घाँटीको रुद्र घण्टीमा रेटी आफ्नो साथीको विवश हत्या गरे। संयोग 10 वर्षपछिको हत्याको मिति पनि कार्तिक 11 नै पर्यो। सुरेश यतिमै रुकिएनन्। आडैको घरमा बस्ने 40 वर्षीय रूपा नेपालीमाथि उनी जाइ लागे। काठमा सुतिरहेकी रूपाले लगाएको सुनको रिङ कानको लोती नै च्यात्ने गरी लुछे अनि घाँटी थिचे। मरेको बुझेपछि उनी त्यहाँबाट भागे। परिवारका सदस्यले खबर गरेपछि प्रहरी घटनास्थल पुग्यो। हत्यामा संलग्नको खोजी थालियो। जिल्ला प्रहरी र इलाका प्रहरी कार्यालय माडीबाट खटेको प्रहरी टोलीले सुरेशलाई करिब 7 घण्टापछि माडीकै बसन्तपुरबाट नियन्त्रणमा लियो। घटनास्थलबाट पक्राउ परेको स्थान करिब 5 किलोमिटर पर पर्छ भने बसन्तपुरको भित्री बाटोमा शंकास्पद रूपमा लुक्दै हिँडिरहेको अवस्थामा सुरेशलाई नियन्त्रणमा लिएका छौं। हिरासतमा राखेर थप अनुसन्धान चलिरहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख डीएसपी नवराज गिरीले यस्तो बताए। अधिकारीका अनुसार अभियुक्तले जीवनको हत्या गरेको स्वीकार गरेका छन्। जीवनसँग खानाको विषयमा भनाभन भएपछि आवेगमा हत्या गरेको बताएको अधिकारीले बताए। जीवनको हत्या गरेपछि नजिकै रहेकी घटनाको चाल पाएको आशंकामा रूपाको पनि हत्या गर्न खोजेको देखिएको उनले बताए। आलैको घरकी महिलाले सबै कुरा चाल पाइवला भनेर कोठामा पुग्दा कानमा सुन देखेपछि खोल्न खोज्यो, लुछेर लियो। यसै छाड्न भएन भनेर घाँटी अठ्यायो। अब मरि भन्ने भएपछि छाडेर भाग्यो तर उनी बाँचिन्। अधिकारीले घटनामा विवरण सुनाए। उनले घटनाको जानकारी पाए लगत्तै प्रहरी टोली खटेर पक्राउ गर्न सफल भएको बताए। पहिले आफ्नै परिवारको हत्या गर्ने, यत्रो जघन्य अपराधमा संलग्नलाई माफी दिने, छुटेपछि उ फेरि हत्यामै लाग्ने अवस्थाले समाज कुन दिशातर्फ गइरहेको छ भन्ने देखाउँछ। एसपी अधिकारी भन्छन्, राज्यले आममाफी दिने, कैद मिनाहा गर्ने व्यक्तिको विषयमा विचार गर्नुपर्ने देखियो। यस्ता घटनाबाट पाठ सिकेर त्यही अनुसार कानुनको कार्यान्वयन हुनुपर्ने देखिन्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। निर्वाचन आयोगले प्युठानबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका नेकपा एमालेका सूर्यबहादुर थापा छेत्रीलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन प्रचार प्रसारका लागि बालबालिकाको प्रयोग गरेको श्रव्य दृश्य सामग्री आयोगमा प्राप्त भएकाले आयोगले स्पष्टीकरण सोधेको जनाएको छ। निर्वाचन आचार संहिता 2079 को दफा 13 राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरण अन्तर्गत उपदफा 1 को खण्ड टमा निर्वाचन प्रचार प्रसार, आमसभा तथा जुलुसमा बालबालिकाको प्रयोग गर्न वा गराउन नहुने व्यवस्था गरेकोमा अथवा रहेकोमा उम्मेद्वार थापा छेत्रीले आफ्नो निर्वाचन प्रचार प्रसारको लागि बालबालिकाको प्रयोग गरेका हुन्। बालबालिकालाई निर्वाचन आचार संहिताको उल्लेखित दफा 13 को उपदफा 1 को खण्ड ट को प्रतिकूल भएको ठहर समेत आयोगले गरेको छ। उनलाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन निर्देशन समेत दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा एमालेले प्रत्यक्षतर्फ नै 100 सिट जित्ने दावी गरेका छन्। उनले समानुपातिक तर्फ 50 सिट ल्याएर एकल बहुमत पुर्याउने दावी गरेका हुन्। अघिल्लो दिन गृह जिल्ला झापा पुगेका अध्यक्ष ओलीले आज दमकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, प्रत्यक्षमा कमसेकम 105 सिट र समानुपातिक तर्फ 50 सिट एमालेले जित्छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली आज दिनभर झापा क्षेत्र नम्बर 5 मा आयोजना गरिएका विभिन्न कार्यक्रममा सहभागी हुँदै अगुवा कार्यकर्तालाई चुनावी गतिविधि बढाउन निर्देशन समेत दिएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले भारतमा विस्फोट गर्दा दार्चुलामा उछिट्टिएर आएको ढुङ्गाले लागेर 9 वर्षीय बालकको मृत्यु भएको घटनामा सरकारलाई
प्रश्न गरेका छन्। उनले परराष्ट्र मन्त्रालय अहिलेसम्म मौन बसेको भन्दै प्रश्न उठाएका हुन्। शनिबार सामाजिक सञ्जालमा लेख्दै उनले परराष्ट्र मन्त्रालयको घाँटी कसले अट्ठाएको भन्दै प्रश्न गरेका छन्। महाकाली पारी पिथौरागढ जिल्लाको दार्चुलामा सडक बनाउन विस्फोट गरेको थियो भने विस्फोट गर्दा उछिट्टिएर आएको ढुङ्गाले लागेर व्यास नगरपालिका 2 का 9 वर्षीय पवन महराको मृत्यु भएको थियो। यसमा सोही ठाउँकी 14 वर्षीय सरिना महरा पनि घाइते भएकी थिइन्। यसबारेमा भीम रावलले कडा प्रश्न गरेका हुन्। नेपाली कांग्रेसले सार्वजनिक गरेको घोषणापत्रमा विश्वविद्यालयहरूमा प्रधानमन्त्री, कुलपति र शिक्षा मन्त्री, सहकुलपति हुने व्यवस्था हटाउने कानुनी व्यवस्था गर्ने जनाएको छ। शनिबार सार्वजनिक गरेको घोषणापत्रमा प्रधानमन्त्री, कुलपति र शिक्षा मन्त्री, सहकुलपति हुने व्यवस्था हटाउन कानुनी व्यवस्था गरिने जनाइएको हो। प्रधानमन्त्री, कुलपति र शिक्षा मन्त्री, सहकुलपति हुने व्यवस्था हटाउन तथा विश्वविद्यालयहरूलाई स्वायत्त प्रायोगिक संस्थाको रूपमा सुस्थापित गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ भन्दै घोषणापत्रमा उल्लेख गरिएको छ। कांग्रेसले 15 देखि 24 वर्ष उमेर समूहका महिलाको साक्षरता दर 92% बाट 95% पुर्याउने जनाएको छ। विद्यालयमा हाल 28% इन्टरनेसनल सेवा पुगेकोमा आगामी 5 वर्षमा 80% विद्यालयमा यस्तो सेवा पुर्याई प्रविधियुक्त सिकाइलाई महत्त्व दिने पनि घोषणापत्रमा उल्लेख गरिएको छ। त्यस्तै शैक्षिक क्षेत्रलाई राजनीतिक हस्तक्षेत्रबाट मुक्त गर्दै संघीय शिक्षा ऐनमा उचित व्यवस्था गरिने समेत जनाइएको छ। उक्त ऐन 1 वर्षभित्र ल्याउने कांग्रेसले प्रतिबद्धता जनाएको छ। भीषण वर्षापछिको बाढी पहिरोमा परि फिलिपिन्समा 47 जनाको मृत्यु भएको छ भने 60 जना भन्दा बढी बेपत्ता भएका छन्। बिहिबार रातिदेखि शुक्रबार बिहानसम्म परेको आँधीहुरी सहितको मुसलधारे वर्षाले दक्षिण फिलिपिन्सका 3वटा सहर अधिक प्रभावित भएका छन् भने मुस्लिम मिन्डानाओको बाङ्सामरो स्वायत्त क्षेत्रका आन्तरिक एवं स्थानीय सरकार मन्त्री नागोइब सिनारिम्बुका अनुसार धातु ओडिन सिन्सुआतमा 42 जनाको मृत्यु भएको छ। पूर्वी प्रान्त क्यामेरिन्स सुरमा शनिबार बिहान आएको आँधी नलगामा परेर 5 जनाले ज्यान गुमाएका छन्। बाढी प्रभावित क्षेत्रमा उद्धारका लागि काम जारी रहेकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने जानकारी उनले दिएका छन्। कुसियोङमा 11 जना बालबालिकाको शव उद्धारकर्मीले माटोको डेस्कोबाट निकालेको उनले बताएका छन्। कुसियोङका 60 जना हराइरहेका छन्। विशेष गरी फिलिपिन्समा बाढी पहिरोले 47 जनाको मृत्यु भएको छ भने 60 जना बेपत्ता भएका छन्। निर्वाचन आयोगले ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज गरिदिएको छ। डाक्टर कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्यका रूपमा लाभको पदमा बहाल रहेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ललितपुरमा उजुरी परेको थियो। कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचन सदस्य पद राजनीतिक नभई सरकारी कोषबाट भत्ता, भ्रमण भत्ता लगायतका आर्थिक सुविधा पाउने कार्यकारी सदस्य पदमा बहाल रहेकाले उम्मेदवारी खारेज गरिएको आयोगले जनाएको हो। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 18 को उपदफा 6 सँगै सम्बन्धित अनुसूची 6 बमोजिमको सो घोषणाको मा घमा कुनै संघीय कानूनले अयोग्य नभएको र 6 मा सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै पनि लाभको पद धारण नगरेको भनी सो घोषणा गरी सही छाप समेत गरेकोमा सो आफ्नै सो घोषणाको प्रतिकूल हुने गरी निज डाक्टर कार्की नेपाल मेडिकल काउन्सिलबाट बैठक भत्ता र भत्ता भ्रमण लिनु खानु गरिरहेको देखिएकाले निजले सार्वजनिक पद धारणा नगरेको र लाभको पद बहाल नगरेको भन्ने देखिन आएन भन्दै आयोगको विज्ञप्तिमा भनिएको छ। तसर्थ प्रतिनिधि सभा सदस्य निर्वाचन 2064 को दफाको 12 को बेहाय गमा भनिएको भएको कानुन व्यवस्था बमोजिम उनको उम्मेदवार हुने योग्यता नपुगेको निष्कर्ष आयोगले निकालेको छ। वर्षा सकिएसँगै नारायणी नदीमा मोटर बाटो सञ्चालन हुन थालेको छ। वर्षायाममा पानीको बहाव बढेपछि रोकिएका मोटर बोट चाडपर्वसँगै सञ्चालन हुन थालेका हुन्। यो वर्ष ढिला सुरु भएको र मनसुनका कारण नदीमा दशैंसम्म बाढी आएकाले मोटर बाटो सञ्चालनमा ढिलाइ भएको नारायणी मोटर बाटो व्यवसायी संघका अध्यक्ष आशिष मल्लले बताउनु भएको छ। उहाँले अब जेठसम्ममा नियमित मोटर बाटो सञ्चालन हुने र बिदाको दिन मोटर बाटो चढ्न आउनेको संख्या उल्लेख्य हुने गरेको अध्यक्ष मल्लले जानकारी दिनुभएको छ। 2076 सालमा एउटा बाटो पनि सुरु भएको मोटर बाटो अहिले साना ठुला गरी 20 वटा सञ्चालनमा रहेका छन् र मोटर बोट कम्पनीले अहिले 2 ठाउँबाट सेवा दिइरहेका छन्। नारायणीको पुलदेखि मजुवा टापु पोखरा बस पार्कसम्म छोटो दूरी र मजुवा टापु पोखरा बस पार्कदेखि गैंडाकोटको राधाकृष्ण मन्दिरसम्ममा लामो दूरी तोकिएको छ। यानि कि नारायणी नदीमा मोटर बाटो सञ्चालन हुन थालेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री एवं नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुसालले आफूले प्रत्यक्षतर्फ चुनाव लड्ने यो अन्तिम पटक भएको बताएकी छन्। ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भुसालले अर्को निर्वाचनमा भने आफू प्रत्यक्षतर्फको उम्मेद्वार नबन्ने घोषणा गरेकी हुन्। आज ललितपुरमा आयोजित कार्यक्रममा उनले आउँदो निर्वाचनमा आफू 65 वर्ष पुग्ने भन्दै उमेरकै कारणले निर्वाचन लड्ने अवस्था नहुने बताएकी हुन्। 16 वर्ष हुँदा म ललितपुर आएको हुँ। 44 वर्षको भयो यहाँ बसेको। म गत साउन 4 गतिबाट 60 वर्ष पुगे भन्दै उनले बताएकी छन्। यानि कि प्रत्यक्षतर्फ चुनाव लड्ने यो नै अन्तिम पटक हो भन्दै पम्फा भुसालको भनाइरहेको छ।
नेपाली कांग्रेसले आगामी 5 वर्षमा विद्युतीय सवारी साधन इभीको प्रयोग 50% पुर्याउने चुनावी प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन 2079 को चुनावी संकल्प पत्रमा कांग्रेसले विधीय अथवा विद्युतीय सवारीको साधन प्रयोगलाई व्यापक बनाउने गरी महत्वाकांक्षी घोषणा गरेको हो। संकल्प पत्रमा सन् 2045 सम्म आगामी 23 वर्षमा शहरी यातायातमा खनिज ऊर्जा डिजेल पेट्रोलको उपयोग शून्यमा झार्ने उल्लेख गरिएको छ। जलवायु परिवर्तन नभई वातावरण सन्तुलित र विविधता, भौगोलिक सुन्दरता र जीविकोपार्जनमा गम्भीर असरहरू देखिन थालेको भन्दै कांग्रेसहरूले कार्बन उत्सर्जन र प्रदूषणमा घटाउने, आम जीवनशैली पर्यावरण मैत्री बनाउने, जलवायु अनुकूलका योजनाहरू बनाउने र विपद व्यवस्थापनलाई उच्च प्राथमिकता दिने समेत बताएको छ। यानि कि 5 वर्षमा 50% विद्युतीय गाडी ल्याउने कांग्रेसले संकल्प अगाडि सारेको छ। हरिवंश आचार्य स्टारर फिल्म महापुरुषले घरेलु बक्स अफिसमा 1 करोड रुपियाँ ग्रस हाराहारीमा ओपनिङ गरेको छ। शुक्रबार यो फिल्म नेपालसहित अस्ट्रेलिया र अमेरिकामा पनि रिलिज भएको थियो भने नेपालका 112 हलमा प्रदर्शनमा आएको फिल्मले बिहानदेखि काठमाडौँ उपत्यका सहित मोफसलका ठुला सहरमा 70 देखि 100% अकुपेन्सीको ओपनिङ गर्यो। फिल्मको ओपनिङमा 65% काठमाडौँ र बाँकी मोफसल टोरीको योगदान देखिन्छ भने यद्यपि कलेक्सनको अन्तिम आँकडा आउन बाँकी छ। काठमाडौँ, भक्तपुर र ललितपुर स्थित मल्टिप्लेक्सहरू ए र बी वर्गका समेत दुवै हाउसफुल रहे भने चितवन, पोखरा, बुटवल, इटहरी लगायतका मोफसलका ठुला सहरहरू समेत महापुरुषमय बने। फिल्मले दर्शकबाट सकारात्मक वर्ड अफ माउथ प्राप्त गरेको छ र यसको फाइदा आगामी साताभरि नै देखिनेछ। नेपाली बालिका बारिसा थापाको प्रसिद्धि अब हलिउडसम्म पुगेको छ। चर्चित अमेरिकी र्यापर स्नुप डगले ती नेपाली बालिकाले फिल्म पुष्पाको गीत सामी सामीमा नृत्य गरेको भिडियो इन्स्टाग्राम मार्फत सेयर गरिदिएका छन्। ग्रामी अवार्डमा 17 पटक मनोनयन भइसकेका स्नुप डगको उक्त भिडियोलाई इन्स्टाग्राम मार्फत धेरैले हेरेका छन् भने यी चर्चित अमेरिकी र्यापरको प्रसिद्धि नेपालमा समेत फैलिएको छ। बलिउड कोरियोग्राफर रेमो डिसुजाले उनको आगामी भारतीय टिभी रियालिटी शो डान्स इन्डिया डान्समा भाग लिन निम्तो दिएको एक सातामै स्नुप डगले नेपाली किशोरीको भिडियोलाई सेयर गरेका थिए। नेपाली कांग्रेसले शनिबार सार्वजनिक गरेको चुनावी घोषणा पत्रमा स्वार्थको द्वन्द्व सम्बन्धी कानून ल्याउने प्रतिबद्धता जनाएको छ। स्वार्थको द्वन्द्व नियन्त्रण सम्बन्धी कानूनको अभावमा स्थानीय तहदेखि संघीय संसदसम्म स्वार्थ समूहको प्रभावमा रहेको भन्ने सम्बन्धमा प्रश्न उठिरहेका बेलामा कांग्रेसले आफ्नो घोषणा पत्रमा स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत कानून सम्बन्धी कानून ल्याउने प्रतिबद्धता जनाएको हो। कांग्रेसको घोषणा पत्रमा हामीले के गर्छौं भन्ने खण्डमा भनिएको छ, स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत कानून तर्जुमा गर्नेछौं। कांग्रेसले स्वार्थको द्वन्द्व सृजना हुने कुनै पनि निर्णय र नीतिगत प्रक्रियामा संलग्न नहुने पनि प्रतिबद्धता जनाएको छ। नेपाली कांग्रेसले आगामी 5 वर्षमा 12.5 लाख नयाँ रोजगारी सृजना गर्ने चुनावी वाचा गरेको छ। शनिबार सार्वजनिक चुनावी घोषणा पत्रमा कांग्रेसले सूचना प्रविधि, उद्योग, पर्यटन, निर्माण, यातायात लगायतका क्षेत्रमा वार्षिक 2.5 लाख नयाँ रोजगारी सृजना गर्ने संकल्प गरेको हो। नेपाल श्रम शक्ति सर्वेक्षणको आँकडा अनुसार नेपालका करिब 70 लाख भन्दा बढी जनसंख्या विभिन्न रोजगारी र स्वरोजगारमा आबद्ध छन् भने वार्षिक 5 लाख हाराहारी जनशक्ति श्रम बजारमा आउने गरेका छन्। तर 2077-78 मा दर्ता भएका 203 नयाँ उद्योगले जम्मा 11,833 रोजगारी मात्र प्रस्ताव गरेको छ भने लोकसेवा आयोगले 3,754 जनाको मात्र विज्ञापन गरेको छ। यद्यपि 7% आर्थिक वृद्धि र 12.5 लाख नयाँ रोजगारी सृजना गर्ने कांग्रेसले घोषणा पत्रमा बताएको छ। नेपाली कांग्रेसले कोभिड-19 को महामारीका कारणले भएको मानवीय क्षतिको मुख्य जिम्मेवार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रहेको आरोप लगाएको छ। शनिबार प्रकाशित चुनावी घोषणा पत्रमा कांग्रेसले कोभिड-19 बाट लाखौं संक्रमित र हजारौं नागरिकको मृत्यु भएको मानवीय संकटको घडीमा समेत ओली नेतृत्वको सरकार नागरिकको स्वास्थ्यमा खेलवाड गरी कमिसनको खेलमा डुबेको उल्लेख गरिएको छ। रूपन्देही 2 बाट उम्मेदवारी खारेजीमा परेका नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङले आफ्नो उम्मेदवारी जालझेल र षड्यन्त्रपूर्वक खारेज गरेको आरोप लगाएका छन्। रूपन्देहीमा शनिबार सत्तारूढ गठबन्धनले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आफ्नो उम्मेदवारी खारेजी नेकपा एमालेको पराजित मानसिकताको पराकाष्ठा भएको टिप्पणी गरेका छन्। उनले सर्वोच्च अदालत र निर्वाचन आयोगको पार्टी कार्यालय जस्तो बनेको आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।